तपाईको त्यो भन्दा डर लाग्दो भिरकुनी गागर छ त्यो भन्दा डर लाग्दो गोरखकाली टायर उद्योग छ सबै देशका उद्योग धन्दा कल कारखाना बेचेर यिनीहरुले आज नेपालीहरुलाई पुरो आस भनेको के हो भने यो व्यवस्था परिवर्तन भएपछि कतै नेपाली नागरिकहरु बाहिर जानबाट रोकिन्छन् कि कतै यो व्यवस्था परिवर्तन भएन भने हाम्रो नेपाली मूलको मान्छे कोही पनि रहँदैन यो देशमा अबको 10 वर्षमा नेपाल खाली हुँदैछ र सीमित तस्करहरुको हातमा सीमित केही तस्कर मारवाडी छन् केही नेपाली 10 जना नेपाली दलालहरु छन् र 30 जना नेताका कब्जामा हामी परेका छौ यसबाट हामीले निस्कनु पर्छ निकाल्नको लागि इनको खुट्टा इनले हामीलाई लगाएको डोरी हाम्रो हात खुट्टा बाँधेका छ त्यो डोरी काट्नु पर्दछ त्यसले गर्दाखेरि हामीले फागुन 1 गते हामीले फागुन 1 गते हामी आह्वान गर्छौ राजालाई पनि फागुन 1 गते जनताका आँखाबाट झरेका आँसु पुस्दिन कमसेकम केही नभए पनि आइदिनुहोस् सर यहाँ कुरा के भन्छन् भने को ठुलो को सानो होइन मुलुक बनाउने बेलामा सबै एउटै हो पहिला मुलुक बनाऊ मुलुक बचाऊ सबैजना आफ्नो आफ्नो बाटोमा हिँडौँला राप्रपा नेपाल मैले भने त अस्ति कमल दाईलाई तपाईँ अब साँच्चै तपाईँले हिजो तपाईँ राजाका पालामा पनि मन्त्री हुनुभयो गणतन्त्रमा पनि आएर मन्त्री हुनुभयो अब अहिले तपाईँले धेरै ठुलो गल्ती गर्नुभएको छ साँच्चै सच्चिने पनि नागरिकका लागि तपाईँले पुलिसको डन्डा खानुपर्छ बाटामा टाउको फुटाउनुपर्छ तपाईँको पुलिसले अनि तपाईँले यो पाप काट्नुहुन्छ भनेर भनेको छ आउनुहोस् कमल थापा दाईलाई पनि सडकमा आउनुहोस् भन्छु बिर्सिएर सबै कुरा बिर्सिएर आउनुहोस् अ धवल दाईले त केही गरेकै छैन धवल दाईले के हो त्यसले गर्दाखेरि धवल दाईले नै गर्थे हो अब त्यो भन्दै हामी सबैजना एक छौँ होइन भाइ खोलेर हात ल्याउनु अब यहाँ मान्छेले के चाहन्छ ल हामी एक छौँ हामी एक हो हामी एक कति गर्न लाग्छ यो देशको राजनीति र देशको मूलधारबाट लगामबाट यिनीहरूलाई तल धार्ने यिनीहरूलाई यो सत्ताबाट हटाएर पुनः यो देशलाई राष्ट्रवादी यो देशलाई राष्ट्र मान्ने राजा मान्ने र यो देशलाई अगाडि बढाउने नेतृत्वको खोजी यो जनताले खोजिरहेको छ मैले यो कुरा त्यसै भनिरहेको छैन हाम्रो एयरपोर्ट हेर्नुहोस् हाम्रो पासपोर्ट अफिस हेर्नुहोस् हजारौँको संख्यामा नेपाली दाजुभाइ दिदीबहिनी युवा युवतीहरू बाध्य भएर अर्काको देशमा गएर टोइलेट र ल्याट्रिन र ऊँट र गधा र उचा उचा बिल्डिङमा काम गर्नपर्ने बाध्य कोले बनाए हेर्नुहोस् नेता जेल सचिव जेल नेताका बच्चा जेल श्रीमती भ्रष्टाचारी यो देशलाई यिनीहरूले कहाँ पुर्याइसके तैपनि नेपाली जनता कम्युनिस्ट र कङ्ग्रेस भनेर भोट हाल्छन् भोट हालेको अर्कै दिनमा हामीले गलत गरेर रहेछौँ राधालाई हटाएर गलत गरेको रहेछौँ सनातन हिन्दू राष्ट्रलाई हटाएर गलत गरेको रहेछन् भनेर अर्कै दिन भन्छन् अब यो चङ्गुलबाट यो राजनीतिको चुङ्गुलबाट दुर्गा प्रसाईजी र हामी सबै राष्ट्रवादी सबै राजावादी सबै संहिता र गणतन्त्र विरोधी हामी सबै एक प्लेटफर्ममा आएर अब देशमा अन्तिम आन्दोलन गर्नको लागि तयार भएको छ मित्रहरू आज यो आह्वानले हामी अलग अलग अब लड्दै होइन हामी सबै मैले फेरि दोहोऱ्याउन चाहन्छु राजावादी हिन्दूवादी राष्ट्रवादी संहिता विरोधी गणतन्त्र विरोधी सबैलाई भ्रष्टाचारी विरोधीहरूलाई एक ठाउँमा ल्याएर यी यो सत्ता चलाउने नेताहरू र यो सत्तालाई परिवर्तन गर्नको लागि हामी अगाडि बढ्यौँ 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 अब पनि उठ्नु भएन भने समय फेरि आउने छैन देश बर्बाद भइसक्यो लुटिसके चुसिसके खतम बनाइसके अब पनि नेपाली जनता मेरो पार्टी तेरो पार्टी गऱ्यो भने अब उपाय छैन योभन्दा तल यो देशै समाप्त हुने स्थितिमा यिन यो नेताहरूले पुर्याइसकेको छन् मित्रहरू जनता उठौँ हामीले ल्याएको आन्दोलन हामीले ल्याएको विचारमा साथ दिनुहोस् राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र यो नेपाल अधिराज्य बनाउने हो
प्रतिशत हिंदू 94 प्रतिशत ओमकार परिवार भएको देशमा धर्म निरपेक्षता लागू गर्ने इनको कत्रो हिम्मत र हामी कति लाचार जनता अब उठ्नु जनताहरू अब बसिरहे जानु छैन त हामीले संघीयता र सदनलाई प्रयोग गरिरहेको छौँ हामीले संविधानलाई प्रयोग गरेर संविधानलाई पल्टाउने योजनामा छौँ सदन र सडकलाई प्रयोग गरेर यो व्यवस्थालाई पल्टाउने यो व्यवस्थालाई हटाउने योजनामा हामी छौँ हामीले परेको स्थितिमा प्रदेशबाट र सङ्घबाट पनि राजीनामा दिन हामी तयार छौँ आज यो कुरा म मिडियामा भनिरहेको छु आज म यो कुरा मिडियामा भनिरहेको छु जनता उठोस् जनताले साथ दियोस् हामी आफ्नो बलिदान दिन तयार छौँ र जनताको अगाडि कार्यकर्ताको अगाडि हामी पहिले उभिन्छौँ गोली हाने भए हामी पहिले गोली खान्छौँ तर हाम्रो आन्दोलन म आज मिडियालाई भन्न चाहन्छु यो आन्दोलन नेपाली जनताको एक थोपा रगत नचुहाएर गर्ने आन्दोलन हुनेछ शान्तिपूर्ण आन्दोलन हुनेछ नेपाली जनता पुलिस पनि नेपाली जनता हो आर्मी पनि नेपाली जनता हो सशस्त्र पनि नेपाली जनता हो हामी तपाईँहरूसित भिड्न जाँदै छैनन् हामी लाखौँ लाखौँ जनता उदाहरेर यो सत्तालाई परिवर्तन जस्तो विभिन्न देशमा भएको छ नेपालमा पनि हुन सक्ने ठुलो सम्भावना छ र हामी त्यो मिलेर गरिकन देखाउँछौँ सबैलाई नमस्कार।